नमस्कार, म कालु धन। मेरो युट्युब च्यानलमा तपाईँहरूले हेरेर साथ दिनुहोला। मेरो युट्युब च्यानल छ कालु धन। अब मैले यहाँ मणिपुरमा भएको हामीले लोकल कुखुरा चटनी बनाएको भिडियो हजुर पक्ष ल्याएको छु। हजुरहरूले हेरेर साथ दिनुहोला। ल हेर्नुहोस् है त भिडियो। हामीले सबभन्दा पहिला यसरी कुखुरा काटेर टक्क होइन आगोमा प्याज स्याज काटेर टमाटर समटर काटेर अनि त्यसपछि ट्याक्क फेरि यता गोल भेडाको चटनी बनाएर हामीले क्या ट्याक्कै गोल भेडाको चटनी बनाउँदै हुनुहुन्छ हाम्रो दाजुले ट्याक्क आनन्दसँग के मिठोसँग बनाएर टेस्ट गर्नुभएको छ दाजुले। त्यसपछि फेरि हामी यो अब मासु पाक्दैछ, टमाटर हालिसक्यौँ होइन, यसलाई फ्राई गर्दैछौँ हल्का। फ्राई गरेपछि एकछिनपछि हामीले यसलाई चाहिँ अब झोल बनाउने सुप बनाएर खानेछौँ। फेरि पानी हालियो है, पानी हालेर हल्का यसलाई उमालेर अलि छिप्पेको रहेछ त्यही भएर अलिक उमालेर ट्याक्क बनाइएको थियो। फेरि अब हाम्रो दाजुले फेरि कटहरको चटनी यहाँको जो गोलभेडाको तरकारी होइन कटहर र त्यो ट्याक्क चटनी गोलभेडाको चटनी मिसाएर रोटीसँग कसरी खानुहुन्छ हेर्नुहोस्। कति स्वादिष्ट तरिकाले खानुहुन्छ हाम्रो दाजुले। मुखै मिठो हो, खाम खाम जस्तो लागिरहेको छ। खाने भए यसो सम्पर्क गर्नु होला है। ल अब हाम्रो मासु पाक्यो। हाम्रो भाइले चाहिँ मासु भाग लगाउँदै हुनुहुन्छ। हाम्रो भाइले चाहिँ खुट्टा समात भएको कसैले है, खुट्टा खाइसक्नु भयो। अब भाइले चाहिँ यसो भाग चाहिँ कसलाई धेरै कसलाई थोरै लगाउँछ भनेर हाम्रो दाजु चाहिँ त्यहाँ यसो हेरिराख्नु भएको छ। त्यहाँ हेर्नु भएको छ, एमा हाल भन्नुभएको छ है। हजुरहरू पनि खाने भयो यसो एउटा भाँडा पठाइदिनुहोस्, हामी भाग लगाएर चाहिँ हजुरलाई प्याकिङ गरेर पठाइदिन्छौँ। प्लिज ल सबैजनालाई यसो यो हेरिसकेपछि यसो कस्तो छ दाजु मासु मिठो छ नि? दसैँ हाम्रो चाहिँ खाना सुरु भयो है। चावल उता फर्केर खानु मिठो छ भन्नुभएको छ। ल हजुरहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सबैजनाले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ नयाँ भिडियोको साथ हामी फेरि आउनेछौँ। हस्त, नमस्ते, बाई बाई।